अगाडि बढ्नु पर्यो नि, बढाउनै पर्यो नि त। तर 100 दिनको चाहिँ आकलन गर्दाखेरि तीव्र गतिमा यो बढेन, अगाडि बढेन, यो अलमलमै भयो। तीव्र गतिमा बढ्ने भनेको एउटा प्रधानमन्त्री मात्रै चाहिँ 100 दिन दौडिएर चाहिँ सेवा र सुविधा पुर्याउने होइन, सबै जनप्रतिनिधिहरूलाई सबै जनतालाई लाने हो। अहिले नयाँ सरकार बनिसकेपछि अहिले पनि तपाईँलाई जनतासँग भएको चाहिँ क्षमता, जनतासँग भएको चाहिँ पुँजी चलायमान हुन सकेका छैन। अहिले पनि तपाईँले हामीले नेपालको सानो सेयर मार्केट भए तापनि त्यो सेयर मार्केटको आकलन गर्यो भने पनि दिनानु दिन त्यसको चाहिँ मूल्य ह्रास भइरहेको छ। जनतालाई एउटा विश्वास चाहिँ जागेको छैन, मसँग भएको क्षमता, मसँग भएको पुँजी, मसँग भएको सिप मुलुकको निर्माणको लागि, जनताको सेवाको लागि प्रयोग गरौँ। हाम्रै चाहिँ क्षमता, हाम्रै पुँजी, हाम्रै समृद्धिको लागि प्रयोग गरौँ भन्ने वातावरण चाहिँ अहिले बनाउन सकिसकेका छैन। सरकार अहिले पनि अलमलमै छ। त्यसो भए सरकारले के गर्दाखेरि काङ्ग्रेसको समर्थन रहन्छ त? नेपाली काङ्ग्रेसले सकारात्मक सोच राखेर रा, सरकारलाई समर्थन गर्छ, सहयोग गर्छ, विरोधको लागि विरोध मात्र गर्ने काम त प्रतिपक्षको होइन होला बालकृष्ण खाँजी? पहिला चाहिँ प्रधानमन्त्रीले सबभन्दा पहिला के गर्नु पर्यो भने जनताको घर आँगनमा सरकार रहेको सरकारको सेवा र सुविधाको डेलिभरी गर्नु पर्यो, स्थानीय निकायहरूलाई चाहिँ शक्ति हस्तान्तरण गर्नु पर्यो। अहिले चाहिँ केन्द्रीकृत शासन व्यवस्था होइन, केन्द्रीकृत राज्य प्रणाली होइन, हामीले चाहिँ हामी सबै राजनीतिक दलले, कङ्ग्रेसले पनि, कम्युनिस्ट पार्टीहरूले पनि र अरू क्षेत्रीय पार्टीहरूको पनि साझा प्रयत्नबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना गरेको हो। यो सङ्घीय शासन व्यवस्था हो। सङ्घीय शासन व्यवस्था भनेको 7 प्रदेश हामीले बनाएका छौँ। प्रदेशको चाहिँ स्ट्रक्चरलाई हामीले बलियो बनाउनु पऱ्यो। त्यस्तै गाउँपालिका बनाएका छौँ, नगरपालिकाहरू बनाएका छौँ, वडा तहमा वडाका जनप्रतिनिधिहरू हुन्छ, यी सबै जनप्रतिनिधिहरूलाई चाहिँ चलायमान गराउने, उनीहरूको क्षमतालाई अभिवृद्धि गर्ने, उनीहरूको दायित्व बोध गराउने, उनीहरूलाई अधिकार सम्पन्न गराउने र जनताको चाहिँ घर आँगनमै श्री नेपालको प्रजापति दिनु सरकारको पहिलो दायित्व हो। त्यसमा सरकारले अहिलेसम्म आफ्ना गतिविधिहरू प्रारम्भ गरेका पनि छैन। तर सरकारले धेरै फड्को मार्यो भनेर भन्नेहरू पनि छन् नि। यसपटक त काम त भएको छ नि, सिन्डिकेट अन्त्य गर्न सरकारले पहल गर्यो नि। के फड्को मार्यो त भन्नु पर्यो नि तपाईँले पनि, सरकारले पनि धेरै कुरा आएको छ नि। अब भारतसँगको सम्बन्ध राम्रो बनायो, सुमधुर सम्बन्ध भयो भारतसँग। भारतसँग नेपाली जनताको सदैवदेखिको सम्बन्ध हो होइन, कुटनीतिक रूपमा सरकारले तरङ्ग वातावरण बनायो, तरङ्ग ल्यायो, छलाङ मार्यो। कम्युनिस्ट पार्टीकै नेताहरूले भन्दै आउनु भएको छ नि भारतसँग त हाम्रो रोजीरोटीको सम्बन्ध छ, रोजी बेटीको सम्बन्ध छ भन्नुभएको छ नि त, होइन भन्नुभएको थियो। तर अहिले झनै भारतीय प्रधानमन्त्री नेपालमा आउनु होसियारको त्यो कुरा हो, तर भारतीय प्रधानमन्त्री नेपालमा आउँदाखेरि त उहीँका पार्टीका नेताले के भन्नुभयो भने अब जनकपुर भारतले फिर्ता लान्छ, जनकपुर र बिहारको चाहिँ केही भूभागलाई मिसाएर हामीले त्यहाँ मिथिला प्रदेश बनाउँछौँ भनेर नेपालको राष्ट्रिय अस्मितामाथि गम्भीर चाहिँ आरोप प्रत्यारोप गर्नुभयो। त्यो आरोप प्रत्यारोपको सरकारले खण्डन पनि गर्न सकेन र सदियोदेखि चाहिँ हामीले हाम्रो के अरे यो सूर्यचन्द्र अङ्कित झन्डाका प्रतिको चाहिँ हाम्रो समर्पण छ। त्यसको लागि हजारौँ हजार चाहिँ नेपालीहरूले हाम्रो जीवन कुर्बान गर्नुभएको छ। भारतीय प्रधानमन्त्रीको अभिनन्दन गर्ने चाहिँ तपाईँलाई 2 प्रदेशको चाहिँ राजधानी भए कार्यक्रममा नेपालको झन्डाको चाहिँ स्वरूप र आकृति नै बिगारिदिएर नेपाली जनतालाई ठेस पनि लागेको छ नि। त्यस बेला भारतीय प्रधानमन्त्री आएको बेलामा भारतीय नेताहरूले जुन ढङ्गले नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय चाहिँ स्वतन्त्रता, सर्वसत्तामाथि जुन खालको, नेपालको भौगोलिक अखण्डतामाथि जुन खालको गम्भीर चाहिँ आक्रमण गर्नुभयो, त्यसको जवाब त अहिलेसम्म प्रधानमन्त्रीले सरकारले दिनुभएको छैन। त्यस कारण नेपालको राष्ट्रियता कमजोर पार्ने क्रममा उहाँहरू मौन बस्नु भएको छ, त्यो गम्भीर आपत्ति हो पनि भनेको छ जनताले। त्यसमा खाँडजी, अहिलेको अवस्थामा सिन्डिकेट अन्त्य हुनको लागि जुन किसिमको वातावरण बनेको छ नि, यो त राम्रो हुने होइन र यातायातको होइन। नेपालको चाहिँ शक्तिको केन्द्र नेपाली जनता हो। नेपाली जनतालाई समृद्धिशाली र नेपाली जनतालाई सुरक्षित गराउन, नेपाली जनताको जीवधनको रक्षा गर्नको लागि नै सरकारको सारा प्रयत्न हुनु जरुरी छ। अहिले पनि यातायात क्षेत्रमा चाहिँ तपाईँलाई हवाई यातायात छ, त्यसपछि चाहिँ सडक यातायात छ। सडक यातायातमा 1 वर्षमा 3,000 भन्दा बढी नेपालीले आफ्नो जीवन चाहिँ गुमाउनु परेको छ, अनाहकमा ज्यान ज्यान भएको छ, मृत्युवरण गर्नु परेको छ र हजारौँ हजार नेपालीहरू अङ्गभङ्ग भएका छन्। नेपालको चाहिँ
अरबौँ खरब रुपियाँ चाहिँ नि सडक दुर्घटनामा चाहिँ नोक्सान भएको छ। अहिले खालि चाहिँ तपाईँलाई कालो पत्रिका मात्रै होइन, पछि बाटोमा गाउँ के अरे जिल्ला सदरमुकामदेखि गाउँसम्ममा पनि चाहिँ सवारी साधनहरू चाहिँ लगेका छन्। यो सबै सवारी साधनहरूलाई कुन माध्यमबाट चाहिँ तपाईँलाई प्रयोग गर्ने, त्यसको विकल्पमा सरकारले नै चाहिँ तपाईँलाई बस ट्रकहरू के यातायातको समुचित प्रबन्ध गर्ने हो कि राज्य चाहिँ सरकारलाई दिने हो कि? जस्तै भारतमा हेऱ्यो भने पनि राज्य परिवहन छ, अहिले युरोपी मुलुकमा गयो भने पनि त्यहाँ सवारी साधन चाहिने रेलदेखि लिएर हवाई जहाजदेखि लिएर यातायातका साधनहरू राज्य प्रणालीबाट पनि चलिरहेका छन्। त्यस कारण राज्यले चलाउने हो भने राज्यले चलाउनु पऱ्यो। अब नागरिक यसमा इन्भल्भ हुने हो भने नागरिकले चाहिँ यातायात व्यवसायमा आफ्नो पुँजी लगाउने हो भने त्यो पुँजीको संरक्षणका लागि पनि सरकार गम्भीर हुनु पऱ्यो। सिन्डिकेटको तोड्नै पर्छ, टोड्ने ठिक कुरा हो सिन्डिकेट, तर सिन्डिकेट तोडेर पनि कहाँ तोडिया छ त? अहिले पनि हिजो पूर्ववर्ती रूपमा सरकारको गृहमन्त्रीले सिन्डिकेट तोड्छु भन्नुभयो, सिन्डिकेट अहिले पनि जस्ताको कस्तो देखिन्छ। त्यसले गर्दा यातायात व्यवसायहरूले जुन व्यवसायिक संस्थाहरू बनाएका छन्, जुन सञ्चालन गरेका छन्, त्यसलाई सुरक्षित यात्राको लागि प्रयोग गर्नु पऱ्यो, जनताको सेवा र सुविधाको लागि प्रयोग गर्नु पऱ्यो। जनताको सेवा र सुविधा दिनुपर्छ, जनतालाई हामीले आश्वस्त पार्नुपर्छ, विश्वस्त पार्नुपर्छ, किनभने आशा र विश्वास अहिलेको जनताको छ नि, जुन किसिमको भरोसा छ त्यो भरोसातिर तपाईँहरू सबै केन्द्रित हुनुपर्छ। अब एमाले र माओवादी मिलिसकेपछि नेपाल कम्युनिस्ट पार्टी गठन भयो, अब काङ्ग्रेस चाहिँ के गर्छ त बालकृष्ण खाँडजी? तपाईँहरू कहाँ हुनुहुन्छ? अत्यन्त कमजोर अवस्थामा छ नि नेपाली कङ्ग्रेस त, आफ्नो साथ फिर्ता गराउनको लागि काङ्ग्रेसले सकेन। होइन, हिजो पञ्चायत निरङ्कुशताको बेलामा पनि सबै देशभरिका ठुला साना पञ्चहरू नेपाली काङ्ग्रेस कहाँ छ भन्थे, होइन? हिजो राजाको निरङ्कुशताको बेलामा पनि राजावादीहरू कङ्ग्रेस कहाँ छ भन्थे, होइन? आज चाहिँ कङ्ग्रेसहरू फेरि कङ्ग्रेस कहाँ छ भन्दै छन् भने त्यो चाहिँ उनीहरूको लागि दुर्भाग्य हो। कङ्ग्रेस जनताको मनमा छ, कङ्ग्रेस लोकतन्त्रको आधारशिलामा उभिएको छ, कङ्ग्रेसको चाहिँ नि अब भगवान् भनेका नेपाली जनताहरू हुन्। हाम्रो चाहिँ नि समर्पण भनेको लोकतन्त्रको लागि हो, विवेक र शासनको लागि हो। नेपाली काङ्ग्रेस शासनको लागि मात्रै होइन, विवेकको शासनको लागि हो। त्यस कारणले हामी संविधानको रक्षाको लागि, हामी जनताको हक र अधिकारका लागि, लोकतान्त्रिक मूल्य जीवन पद्धतिका लागि र नेपालको समृद्धिको लागि, विपिले भने जस्तै सबै नेपालीको आफ्नै घर होस्, सबै नेपालीको रोजगारी होस्, सबै नेपालीले शिक्षा दीक्षा र सुरक्षाको समुचित प्रबन्ध गर्न पाऊन्, त्यसका लागि हामी क्रियाशील भएर रहिरहेछौँ। तर काङ्ग्रेसमा धेरै गुट छ नि बालकृष्ण खाँडजी, गुटै गुटले छ नि उत्पन्न भएको कङ्ग्रेस छ नि आजको दिनमा त, तपाईँले हेर्नु भएको छैन काङ्ग्रेसभित्र कतिवटा गुट छ? दसवटा गुट छ। कङ्ग्रेस मात्रै होइन, कङ्ग्रेस मात्रै होइन, हामीले नेताहरूको समूह छ। प्रजातान्त्रिक जीवन पद्धति, प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई, सबै राजनीतिक शक्तिलाई हामीले मिलाएरै नेपालको राष्ट्रियताको रक्षाको लागि हामी कृत संकल्प लिएर अगाडि बढ्छौँ। होइन, पार्टीभित्र तपाईँहरूले एकता कायम गर्न सक्नु भएको छैन, अनि देशलाई कसरी मिलाउन सक्नुहुन्छ बालकृष्ण खाँडजी? पार्टीभित्र पनि हामी एकता स्थापित गर्छौँ, कार्यकर्ताले चाहेको जस्तै, जनताले चाहेको जस्तै एउटा सशक्त कङ्ग्रेस हामी बनाएर लान्छौँ। त तपाईँले पनि सहयोग गर्नुहोस्, भविष्यको चाहिँ प्रतीक्षा गर्नुहोस्। तर बालकृष्ण खाँडजी, तपाईँ जस्तो भविष्य भएको नेताले पार्टी सभापति शेरबहादुर देउवालाई किन साथ दिइरहनु भएको छ? उहाँले जे गर्यो तपाईँ सही गर्यो भनेर किन भनिरहनु भएको छ? काङ्ग्रेसलाई त शेरबहादुर देउवाले पातलमा पुर्याउनु भयो। होइन, म सबभन्दा पहिला नेपाली नागरिक हुँ, म नेपालमा जन्मिए, म नेपाली हुँ भन्दाखेरि मलाई गर्व छ। त्यस्तै म नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ता हुँ, नेपाली काङ्ग्रेस सिपाही हुँ, त्यही कारण म नेपाली काङ्ग्रेस भएकोमा, काङ्ग्रेस पार्टीको एउटा सदस्य भएकोमा पनि मलाई गर्व छ। त्यस कारणले पहिलो मेरो दायित्व एउटा नेपाली नागरिकको हैसियतले नेपालको राष्ट्रियताको सम्बन्धन, नेपालको चाहिँ गौरवको रक्षा, नेपाली जनताको हक अधिकारको सम्बन्धनको लागि समर्पित भइरहने मेरो चाहिने कर्तव्य र दायित्व हो। त्यो मैले कर्तव्य र दायित्व पुरा गर्दछु। अहिले पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, भोलि अर्को सभापति भयो भने पनि सहयोग रहनेछ। पार्टीका कार्यकर्ताहरूले सभापतिका कमी कमजोरहरूलाई, पार्टीका कमी कमजोरहरूलाई सुधारेर लाने हो। सभापतिलाई कमजोर बनाउने, सभापतिलाई चाहिँ तपाईँलाई अब निष्प्रभाव बनाउने भूमिकाले चाहिँ नि पार्टी पनि बलियो हुन सक्दैन। सभापति भनेको हामी सबैको चाहिँ नि साझा सभापति र अभिभावक हो, त्यस कारणले सभापतिका कमी कमजोरीहरूलाई परिष्कृत गर्दै, उहाँलाई चाहिँ नि ताकत दिएर, उहाँलाई बल दिएर पार्टीलाई बलियो बनाउने दिशामा चाहिँ नि हामी अगाडि बढ्नु हाम्रो यो चाहिँ दायित्व हो। तर शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाउनुहुन्छ कि समाप्त पारिदिनुहुन्छ? होइन, शेरबहादुर देउवाको पालोमा
तीन तहको चुनाव भयो नि त ऋषिजी. आदरणीय पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले माओवादीको यस्तो चाहिँ नि तपाईँलाई दस वर्षको सशस्त्र द्वन्द जुन दलले 16,000 मान्छेले मृत्यु अकाल मृत्युवरण गर्नु पर्यो, शहादत प्राप्त गरे, बलिदान गरे, हजारौँ हजार मान्छे अङ्गभङ्ग भए, हजारौँ हजार मान्छे चाहिँ आफ्नो घरवासमा बस्न नसकेर विस्थापित भएर संसारभरि समेत छरिरहनु परेको छ. त्यस्तो राजनीतिक चाहिँ नि द्वन्दलाई, त्यत्रो हिंसा र हत्यालाई, त्यस्तो खालको सशस्त्र विद्रोहलाई गिरिजाप्रसादले प्रयत्नमा चाहिँ मुलुक चाहिँ अगाडि बढेको शान्ति प्रक्रियामा, र त्यही प्रक्रियामा संविधान सभाको चुनाव भयो र हाम्रो पार्टी सभापति आदरणीय सुदूरको पालोमा संविधान जारी भयो. कसैले विश्वास गरेका थिएन संविधान सभाबाट संविधान आउँछ. सङ्घीय लोकतान्त्रिक गणतन्त्रले संस्थागत चाहिने स्वरूप ग्रहण गर्दछ. जनताको चाहिने मनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र थियो, तर कसैले पनि विश्वास गरेका थिएन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापित हुन्छ, अगाडि बढ्छ. र त्यही अन्तर्गत पार्टी सभापति सुशीलले जारी गरेको, सुशील कोइरालाको पहलमा निर्देशमा जारी भएको संविधान अन्तर्गत पार्टी सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुभयो, प्रदेश तहको निर्वाचन सम्पन्न गर्नुभयो, केन्द्रीय तहको निर्वाचन सम्पन्न गर्नुभयो. त्यसमा त उहाँलाई सबैले चाहिँ धन्यवाद दिएकै छन् नि. त्यस कारणले महत्त्वपूर्ण ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको छ. अब चाहिँ निर्वाचनको बेलामा हाम्रा विभिन्न कमी कमजोरी कारणले, विभिन्न भ्रमको कारणले पनि जे जस्तो चाहिँ नि हामीले रिजल्ट ल्याउनुपर्ने थियो सकिएन, त्यसमा हामी चुक्यौँ. त्यसमा हाम्रा कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई सुधार्छौँ र हामी जनताको बिचमै प्रतिपक्षीको रूपमा सदनमा हामी काम गर्छौँ र जनताको एउटा चाहिँ नि सेवक, जनताको एउटा सहयोगी, जनताको एउटा साथीको रूपमा जनतामा हामी काम गर्छौँ र नेपाली काङ्ग्रेस फेरि हामी रिभाइभ गरेर फेरि सशक्त बनाएर लिएर आउँछौँ. ऋषिजी थ्याङ्क यू सो मच. बालकृष्ण खार्जी समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद.